नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यभार सम्हाले पछाडि एकपछि अर्को निर्णयहरू गरिरहेका छन् र ती निर्णयहरू लिएर विश्वभरि नै एक किसिमको चिन्ता, एक किसिमको तनाव फैलिएको छ। अस्ति भर्खरै डोनाल्ड ट्रम्प र जेलेन्स्की बीचमा त्यो एउटा महत्त्वपूर्ण विषयमा सम्झौता गर्नको लागि भएको भेटवार्ता असफल भएको भिडियो संसारैभरि त्यो एकैछिनमा भाइरल भयो। त्यस लगत्तै डोनाल्ड ट्रम्पले फेरि अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेका छन् जसले चाहिँ विश्वभरिमा फेरि अर्को एउटा चिन्ता उत्पन्न गरेको छ। डोनाल्ड ट्रम्पको त्यो निर्णय हो क्यानाडा, मेक्सिको, चीन र अन्य देशहरूबाट आयात गरिने वस्तुहरूमा भारी मात्रामा भन्सार शुल्क लगाउने। अनि यो निर्णय गरेपछि विश्वभरिका विभिन्न देशहरूले विभिन्न किसिमले प्रतिक्रियाहरू जनाएका छन् र उनीहरूले जवाफी कदम पनि चालेका छन्। आज यो भिडियोमा म तपाईहरुलाई ट्यारिफ के हो, डोनाल्ड ट्रम्पले कस्तो खालको ट्यारिफ लगाएका छन् र यसका फाइदा र बेफाइदाहरू के हुन सक्छन् र यसमा विश्वका अरू देशहरूले चाहिँ कसरी प्रतिक्रिया जनाएका छन् र जवाफी कदमहरू चालेका छन् र यसले समग्रमा अर्थतन्त्रमा कस्तो खालको प्रभाव पार्न सक्छ भन्ने विषयमा बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो मन पर्यो भने लाइक गर्नु होला र शेयर पनि गर्न नबिर्सनु होला र तपाईलाई मनमा लागेको कुरा कमेन्टमा लेख्न नबिर्सनु होला। च्यानलमा जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर मसँग जोडिनु होला। अब जाउँ मुख्य विषयवस्तुतिर। ट्यारिफ अथवा भन्सार शुल्क भनेको के हो त्यो विषयमा अलिकता हेरौँ। ट्यारिफ भनेको कुनै पनि देशले विदेशबाट आयात गरिने सामानहरूमा लगाउने कर अथवा शुल्क हो। यो सामान्यतया आयातित वस्तुहरूमा सामानको मूल्यको प्रतिशतको आधारमा चाहिँ लागू हुन्छ। ट्यारिफको मुख्य उद्देश्य स्वदेशी उद्योगहरूलाई संरक्षण गर्नु, सरकारी राजस्व बढाउनु, विदेशी व्यापारलाई नियन्त्रण गर्नु, रोजगारी बढाउनु हो। उदाहरणको लागि नेपालले भारतबाट आयात हुने चामलमा 10% ट्यारिफ लगायो भने भारतबाट 1000 रुपियाँमा आएको चामलमा अब उपभोक्ताले चाहिँ 1100 रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि नेपालमा 1050 मै नेपाली स्वदेशी चामल छ भने त्यस्तो बेलामा चाहिँ स्वदेशी कम्पनीलाई, स्वदेशी उत्पादनलाई फाइदा पुग्छ। डोनाल्ड ट्रम्पले गरेको ट्यारिफको निर्णयमा सबैभन्दा पहिलो मेक्सिको र क्यानाडाबाट चाहिँ आयात गरिने वस्तुहरूमा 25% ट्यारिफ लगाउने र चीनबाट आयात हुने सामानहरूमा 20% ट्यारिफ लगाउने निर्णय उनले गरेका छन्। उनले यो नीतिलाई अमेरिकी रोजगारी संरक्षण, लागू पदार्थको अवैध ओसार पसारमा प्रतिबन्ध लगाउन र व्यापार घाटा कम गर्नलाई यो आवश्यक छ भनेर चाहिँ उनले आफ्नो विचार व्यक्त गरेका छन्। अनि युरोपेली संघ ईयूलाई पनि 25% ट्यारिफको धम्की उनले दिएका छन्, तर यो हालसम्म लागू भने भएको छैन। अब यसमा अरू देशहरूले चाहिँ कसरी प्रतिक्रिया दिएका छन् त त्यो हेरौँ। क्यानाडाले ट्रम्पको 25% ट्यारिफको निन्दा गर्दै अमेरिकी सामानलाई पनि 25% जवाफी शुल्क लगाएको छ, जसले 125 अर्ब क्यानेडियन डलर बराबरको सामानलाई असर गर्छ। क्यानाडाले अमेरिकालाई तेल आपूर्ति गर्छ। क्यानाडाले अमेरिकालाई तेल आपूर्तिमा प्रतिबन्ध लगाउने सम्भावनालाई पनि विचार गरिरहेको छ। प्रधानमन्त्री जस्टिन ट्रुडोले यो कदमलाई धेरै मूर्ख भनेका छन्। अब यसमा मेक्सिकोको कस्तो प्रतिक्रिया छ त्यो पनि हेरौँ। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबाउमले जवाफी शुल्क लगाउने बाचा गरेकी छिन् र विश्व व्यापार संगठन WTO मा मुद्दा दायर गर्ने तयारी पनि उनले गरेकी छिन्। मेक्सिकोले सीमामा 10,000 राष्ट्रिय गार्ड तैनात गर्ने सहमति जनाएको छ, तर ट्यारिफको असर कम गर्न यो पर्याप्त छैन। चीनले कस्तो प्रतिक्रिया दिएको छ त्यो हेरौँ। चीनले अमेरिकी कृषि उत्पादनमा 10 देखि 15% अतिरिक्त शुल्क लगाएको छ। अमेरिकी कम्पनीहरूलाई यसले चाहिँ अविश्वसनीय सस्ता भन्ने सूचीमा चाहिँ राखेको छ, निर्यातमा नियन्त्रण गरेको छ। चिनिया विदेशी मन्त्रालयले वार्ताको आह्वान पनि गरेको छ। ट्रम्पले यसलाई चाहिँ तत्काल कुराकानीको लागि चाहिँ कुनै चासो देखाएका छैनन्। अब युरोपेली संघ ईयूले चाहिँ यसमा वार्ताको तयारी गरिरहेको छ, जवाफी ट्यारिफको योजना पनि बनाइरहेको छ। ईयू की प्रमुख उर्सुला भोन डेर लेयनले खुला र व्यावहारिक दृष्टिकोण अपनाउने बताएकी छिन्। ट्रम्पको जवाफ चाहिँ के छ त यसमा? ट्रम्पले यी प्रतिक्रियाहरूलाई व्यवस्था गर्दै ट्यारिफलाई अमेरिकी हितको संरक्षण गर्ने उपाय भनेका छन्। उनले भने केही पीडा हुन सक्छ, तर यो अमेरिकालाई केही महान बनाउनको लागि आवश्यक मूल्य हो। उनले अन्य देशहरूलाई चाहिँ आफ्नो नीति परिवर्तन गर्नुपर्ने भनेर चाहिँ दाबी गरेका छन्। ट्यारिफका फाइदाहरू के हुन सक्छन्? अगाडि हामीले उदाहरण पनि हेर्यौं। ट्यारिफले चाहिँ स्वदेशी उद्योगलाई चाहिँ संरक्षण गर्छ। ट्यारिफले आयातित सामान महँगो बनाउँछ, जसले गर्दाखेरि स्थानीय उत्पादनलाई चाहिँ प्रतिस्पर्धात्मक लाभ दिन्छ। उदाहरणको लागि अमेरिकी स्टिल उद्योगले ट्रम्पको ट्यारिफबाट फाइदा लिन सक्छ। 2. रोजगारी वृद्धि हुन्छ। स्थानीय उद्योग बलियो हुँदा रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। तेस्रो फाइदा, राजस्व सङ्कलन बढ्छ। सरकारले ट्यारिफबाट ठूलो मात्रामा कर उठाउन सक्छ, जुन चाहिँ पूर्वाधार र वा अन्य क्षेत्रमा खर्च गर्न सकिन्छ। अनि चौथो फाइदा हो व्यापार सन्तुलन। आयात कम हुँदाखेरि व्यापार घाटा घट्न सक्छ। ट्यारिफका बेफाइदाहरू पनि छन्। ट्यारिफका बेफाइदाहरूमा पहिलो बेफाइदा, उपभोक्ता चाहिँ मूल्य वृद्धिमा पर्छन्। आयातित सामान महँगो हुँदाखेरि उपभोक्ताहरूले बढी मूल्य तिर्न बाध्य हुन्छन्। उदाहरणको लागि क्यानाडाबाट आउने काठ महँगो भएमा अमेरिकाको घरको मूल्य बढ्न सक्छ।
अनि जवाफी शुल्क पनि लगाउँछन् देशहरूले। अब अमेरिकामा जाने सामानमा अमेरिकाले शुल्क लगाउँछ भने अरू देशले पनि अमेरिकाबाट अरू देशमा आउने सामानमा यत्तिकै हेरेर त बस्दैन, उनीहरूले पनि जवाफी शुल्क लगाउँछन्, जसले गर्दाखेरि अन्य देशहरूले पनि ट्यारिफ लगाउँदा अमेरिकी निर्यातमा प्रभाव पर्न सक्छ। जस्तै क्यानाडाले अमेरिकी सामानमा शुल्क लगाएको छ, विश्वव्यापी व्यापार युद्धको अवस्था सिर्जना हुन्छ। यस्ता कदमले व्यापारिक तनाव बढाउँछ, जसले आपूर्ति श्रृङ्खला र विश्व अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्छ। चौथो बेफाइदा रोजगारीको जोखिम पनि हुन्छ। आयातमा निर्भर उद्योगहरू हुन्छन्, जस्तै सस्तो कच्चा पदार्थहरू प्रयोग गरेर उत्पादन गर्ने कम्पनीहरू हुन्छन्। यिनीहरूले चाहिँ घाटा बेहोर्दा, उनीहरूलाई घाटा भयो भने यिनीहरूले रोजगारी पनि घट्छ। अब समग्र रूपमा हेर्दाखेरि ट्रम्पको ट्यारिफ नीतिले विश्वव्यापी व्यापार युद्धको जोखिम पनि बढाएको छ। क्यानाडा, मेक्सिको र चीनको जवाफी शुल्कले अमेरिकी निर्यात प्रभावित हुनेछ, जसले अमेरिकी अर्थतन्त्रमा पनि असर पार्न सक्छ। अस्ति यो निर्णय हुने बित्तिकै त्यहाँको शेयर मार्केटमा चाहिँ ठुलो गिरावट आयो। अर्थशास्त्रीहरूले उपभोक्ता मूल्य वृद्धि, आपूर्ति श्रृङ्खला अवरोध र रोजगारीमा कमी आउने चेतावनी दिएका छन्। यो नीतिले अन्तर्राष्ट्रिय सम्बन्धमा तनाव बढाएको छ र विश्व व्यापार प्रणालीलाई अनिश्चिततातिर धकेलेको छ। निष्कर्षमा यो भन्न सकिन्छ कि ट्यारिफ एउटा शक्तिशाली आर्थिक उपकरण हो, जसले स्वदेशी उद्योग र रोजगारीलाई फाइदा त पुर्याउन सक्छ, तर यसले उपभोक्ता मूल्य वृद्धि र व्यापारिक तनाव पनि निम्त्याउँछ। ट्रम्पको यो निर्णयले अमेरिकालाई तत्काल फाइदा होला, तर दीर्घकालमा विश्व अर्थतन्त्र र अमेरिका स्वयंलाई पनि ठूलो मूल्य चुकाउन पर्ने हुन सक्छ। अन्य देशहरूको प्रतिक्रियाले यो नीति कति प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ निर्धारण गर्नेछ। हेर्दै जाउँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर मसँग जोडिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। नमस्कार।